नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर भीम रावल। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य, पूर्व उपप्रधानमन्त्री। उहाँसँग आज म समसामयिक विषयहरू र कैयौँ जनजिज्ञासाहरू छन्। ती जनजिज्ञासाहरूलाई उहाँ मार्फत क्रमशः म सम्बोधन गराउने प्रयत्न गर्नेछु। स्थानीय तहको निर्वाचन सन्निकट आएको छ। भीम रावलको एउटा अलग खालको पहिचान छ। नेपाली समाजले उहाँलाई एउटा देशभक्त नेताको रूपमा हेर्दछन्, बुझ्दछन्। तर स्वयं नेकपा एमालेमा भीम रावल कता छायामा पर्नुभयो, आम मानिसले प्रश्न गर्छन्। स्थानीय तहको निर्वाचनमा के आकलन गर्नुभएको होला? 1। नम्बर 2, नेपालको आन्तरिक राजनीतिमा बाह्य तागतको खेलोफड्को क्रमशः नेपाली नेतृत्व पङ्क्ति, प्रशासनिक र सुरक्षा संयन्त्र समेत निरीह बन्न थाल्यो। निर्णायक हैसियत नेपालको पक्षले क्रमशः गुमाउँदै गयो भन्ने यो अस्तित्वसँग जोडिएका प्रश्नहरू विज्ञहरूले नै गर्न थाले। यो अवस्थालाई कसरी हेर्नुभएको होला? समग्र विषय क्रमशः म आज उहाँसँग उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। म अब सिधै कहाँ प्रवेश गरेँ भने स्थानीय तहको निर्वाचनमा जान्छु, त्यसपछि समग्र राष्ट्रिय राजनीति, परराष्ट्र मामिलामा म जोड्दछु। स्थानीय तहको निर्वाचनमा एकातर्फ काङ्ग्रेसको नेतृत्वमा कम्युनिस्ट घटकै छन् कतिपय, माधव कुमार नेपालजी झलनाचीले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी छ, प्रचण्डजीले नेतृत्व गरेको नेकपा माओवादी केन्द्र छ, मोहन विक्रमजीले नेतृत्व गरेको नेकपा त्यो अलिक राष्ट्रिय जनमोर्चा भन्ने छ, त्यसै गरी उपेन्द्रजीले नेतृत्व गरेको जसपा छ। यो 5 दलीय गठबन्धन चुनावी तालमेल गरेर भिडेको छ। नेकपा एमाले पनि चुनावमा छ, तर उसले पनि कमल थापा, परिवार दल यी पक्षलाई पनि सूर्य चुनाव चिन्ह पनि दिएको छ। यसरी हेर्दा एमाले पनि ठाउँ ठाउँमा तालमेलमा छ भन्ने अर्थ लाग्छ। तर तपाईको पार्टीमा एउटा हैसियत बनाएको व्यक्ति तपाईँ, तर छायामा परेको देखिन्छ। कहाँ हराउनुभयो? तपाईको राजनीतिक भविष्य के प्रश्न चिन्ह खडा भयो? अबको तपाईको राजनीतिक यात्रा सालाखाला टुङ्गिन लागेको? मैले यहीँबाट सुरु गरेँ कृपया, किनभने यो आम जिज्ञासा हो, त्यसकारण यो अलिक तितो जस्तो लाग्छ, तर आम मानिसले सोधेका प्रश्न हुन्। कृपया। म कसरी हेर्छु भने यो कुनै व्यक्ति विशेष, म या अरू कसैको राजनीतिक भविष्य के हुन्छ भन्ने भन्दा पनि जब हामी राजनीतिको कुरा गर्छौँ, देशको भविष्य के हुन्छ भन्ने कुरा गहन र गम्भीर भएर आउँछ। तपाईँले यही विषयलाई तालमेलसँग पनि जोड्नुभयो। मैले त यसलाई तालमेलको जालझेल भनेर सार्वजनिक रूपमै भनेको छु। तालमेलको जालझेल। हाम्रो देशको संविधान निर्माण गर्दा अहिले जो राजनीतिक दलका नेताहरू शीर्ष तहमा बसेको हामी पाउँछौँ, निजहरूको संलग्नतामा नेपालको संविधान बनाउँदा धेरै बहस र छलफलपछि हामीले राजनीतिक दल सम्बन्धी व्यवस्था गऱ्यौँ। संविधानको भाग 29 धारा 269 मा स्पष्ट शब्दमा के व्यवस्था छ भने समान दर्शन, विचारधारा र कार्यक्रम भएका व्यक्तिहरू एक ठाउँमा आउने र आफ्नो यिनी विचार, दर्शन, कार्यक्रम उल्लेख गरेर सम्बन्धित राजनीतिक दलले निर्वाचन आयोगमा आफूलाई दर्ता गर्नुपर्ने र त्यसको प्राप्तिको लागि सबै काम गर्नुपर्ने, जसमा निर्वाचनमा भाग लिने, प्रचार प्रसार गर्ने कुराहरू पनि पर्दछन्। यो संविधानको व्यवस्था हो। तर अहिले चाहे गठबन्धनको नाममा संलग्न 5 दलहरू हुन् वा नेकपा एमालेसँग तालमेलमा गयौँ भन्नेहरू जस्तो राप्रपा नेपाल, परिवार दल र लोसपाहरू हुन्। यी राजनीतिक दलको नेपालको संविधानको अघि मैले उल्लेख गरेको व्यवस्थासँग कहाँनिर समान विचारधारा छ त? त्यसकारण सबभन्दा पहिले त यी राजनीतिक दलहरूले त्यो संविधानको व्यवस्थाको उल्लङ्घन गरेका छन् र नेपालको राजनीतिलाई निश्चित सिद्धान्त, मान्यता, कार्यक्रमको आधारमा अगाडि बढाउने र त्यो कार्यक्रमको आधारमा आफूलाई अगाडि बढाउने क्रममा जनताको जनादेश र समर्थन प्राप्त गर्ने र त्यो समर्थनको माध्यमबाट सरकार वा राज्य सञ्चालन गर्ने ठाउँमा पुगिसकेपछि त्यसलाई लागू गर्ने जुन राजनीतिक दलको बहुदलीय व्यवस्था अन्तर्गतको मान्यता हो,
नेपालको संविधानले परिकल्पना गरेको मान्यता हो त्यसलाई यी राजनीतिक दलहरूले निर्लज्ज रूपमा मिचेका छन्। त्यसमा एमाले पनि सबै छ त। मैले भनिहालेँ नि, नेकपा एमाले जनताको बहुदलीय जनवादलाई अगाडि सारेर गत गोदावरी महाधिवेशन होस् वा त्योभन्दा अगाडिका महाधिवेशनबाट होस्, यसले आफ्नो समाजवाद प्राप्तिको बाटोलाई आफ्ना घोषणाहरूमा सैद्धान्तिक मान्यता हुन् भनेर प्रष्ट रूपमा अगाडि सारेको छ। अब म एउटा नेकपा एमालेको सदस्यको हैसियतले म आफैलाई सोध्न चाहन्छु, मेरो पार्टीले त्यो घोषणा गरेर त्यो मान्यता अगाडि सारेर मार्क्सवाद लेनिनवाद भनेर सिद्धान्त अगाडि सारेर मेरो मार्क्सवाद लेनिनवाद कमल थापाजीसँग कहाँनिर मिल्छ? परिवार दल जसले होली वाइनको त्यत्रो काण्ड मचायो त्योसँग मेरो सिद्धान्त कहाँनिर मिल्छ? यो मलाई नै प्रश्न हो। त्यस्तै संविधानमा आगो लगाउने, संविधान निर्माणपछि देशलाई नाकाबन्दी गर्नुपर्छ भनेर सिमानामा गएर अरू कुनै छिमेकीलाई गुहार्ने महन्त ठाकुरजीको पार्टीसँग मेरो मार्क्सवाद लेनिनवाद र मेरो पार्टीले घोषणा गरेको देशभक्ति कहाँनिर मेल खान्छ? त्यो पक्षमा अर्को शेरबहादुर देउबाजीको महाकाली सन्धि होस् वा या माओवादीले 2052 सालमा उहाँहरूले जुन मतिर कथित जनयुद्ध भन्छु आज, किनभने त्यो पार्टीका नेताहरू आज बाबुरामजीले त मार्क्सवादलाई नै निन्दा गरेर गइसक्नुभयो। पुष्पकमल दाहालजी अमेरिकालाई शेरबहादुर देउबाजीसँग हस्ताक्षर गरेर म यो एमसिसी सम्झौता जसरी पनि पालन गरेर गोप्य सम्झौता गर्नुहुन्छ। अब उहाँको कुरा त्यस्तो छ। अब अरू दल त्यहाँ कस्ता छन्? छात्र माधव नेपालजी 15 वर्ष यो पार्टीको महासचिव हुनुभयो नेकपा एमालेको, त्यसपछि उहाँ प्रधानमन्त्री हुनुभयो र यो पार्टीलाई विधिबाट चलाउँछु, सिद्धान्तबाट चलाउँछु, समाजवादको बाटोमा अगाडि बढाउँछु भन्नुभयो होला कि क्या हो भनेर शङ्काको लाभ उहाँलाई नै दिएको थिएँ मैले त। तर उहाँ पनि त्यही गठबन्धनमा गएर आखिर नेपाली काङ्ग्रेसको कथित प्रजातान्त्रिक लोकतान्त्रिक समाजवाद भनेर जुन उहाँहरूले भन्नुभएको छ, कथित किन भने त्यो सिद्धान्तको कहीँ पनि तालमेल नभएर भने मैले त्यसलाई बोकिरहनु भएको छ। भनेपछि यी राजनीतिक दलहरूले यो नेपालको संविधानको त्यो व्यवस्थालाई स्मरण गरेका छन् कि छैनन्? निर्वाचनमा जाँदा झापा एउटा नमुना जिल्ला छ, त्यहाँ कुनै ठाउँमा त्यही जिल्लामा रापरपा एमालेको एकता, त्यही जिल्लामा अर्को ठाउँमा यो गठबन्धनमा रहेका राजनीतिक दल र रापरपाको तालमेल। भनेपछि अब संविधानले निर्देशित गरेको राजनीति, बहुदलीय प्रणालीको मान्यता, ती राजनीतिक दलहरूले आफ्नै घोषणामा भनेका कुराहरू ती सम्पूर्ण खण्डित भएका छन् र फगत पद, प्रतिष्ठा र त्यसबाट हुने लाभमा राजनीतिलाई केन्द्रित गराएर देशको भविष्यलाई अनिश्चित दिशातर्फ घचेट्ने यो दुष्प्रयास हो भन्ने मेरो भनाइ छ। र मैले त्यसैले योभन्दा अगाडि नै सार्वजनिक रूपमा के भनेको छु भने बहुदलभित्र निर्दलीयताको अभ्यास हो यो। र अब यसमा कुनै दलको कार्यक्रम कहाँ छ भनेर जनताले को लोकप्रिय छ भनेर एउटालाई मत दिएर निर्वाचनपछि त यो राजनीतिक दल पो जनताको जनादेश लिएर आएको छ भनेर मूल्याङ्कन कुनै राजनीतिकले गर्न सक्दैन। अब किनभने कसको मत भन्ने सबै मास कोदो एकै ठाउँमा मिसेर आएका छन्, कुन चाहिँ दलको स्वच्छता भन्ने छैन एउटा। अब यही प्रसङ्गमा तपाईँले जुन मेरो राजनीतिलाई जोड्नुभयो, मैले विद्यार्थी कालदेखि नै राजनीति गर्दा देशको सर्वोपरि हित, देशको स्वाधीनता र कम्युनिस्ट पार्टी भनेको 6 सालमा स्थापित हुँदा यसले असमान सन्धि सम्झौताको विरोध गर्ने, साँच्चीकै जनताको बिचमा न्याय समानताको पक्ष पोषण गर्ने, असंलग्न स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्ने र नेपाली भनेर एउटा स्वतन्त्र रूपमा संसारको अगाडि शिर ठाडो गरेर हिँड्न सक्ने नागरिक हुने त्यो बाटो यो पार्टीले लिएको छ भनेर म यो पार्टीमा लागेको हो। र शिक्षा क्षेत्रमा जुन बेला म अनुराग शिविरको नेता थिएँ त्यो बेला शिक्षा प्रणाली भनेको उत्पादनमूलक बनाउने, खालि विदेशी भक्तिबाट होइन देशभक्तिबाट त्यसलाई अगाडि बढाउने र हाम्रा देशका साधन स्रोत सबै नेपालको सर्वोपरि राष्ट्रिय हितमा परिचालित गर्ने भनेको थियो। अहिले के भयो? जलस्रोत भयो, हतपत्त त्यो हाम्रा रणनीतिक नदीनालाहरू कसरी अर्कालाई जिम्मा लगाउने, कसरी हाम्रा देशका खनिजहरू अर्को देशलाई जिम्मा लगाउने। अहिले त साँच्चीकै भन्नुहुन्छ भने राजनीतिक दलको वृत्तभित्र जो अधिकार सम्पन्न व्यक्तिहरू छन्, विदेशीको भक्ति को बढी गर्न सकिन्छ भने होडबाजी पो म देख्छु। त्यसैले गर्दा यस्तो स्थितिमा म जस्तो व्यक्ति, यस्तो धारणा राख्ने व्यक्तिले प्राधान्यता नपाउनु या त्यो पार्टीभित्र भन्नुहोस् न, मेरो पार्टीमा म यसमा जोडेँ यो लाइन मेरो वाक्य पुरा नगरिकन, मैले अघि नाम लिएका 3 जना व्यक्तिहरू जो सूर्य चिन्ह साझा हुने रे। आश्चर्यको कुरा त के छ भन्दाखेरि उनीहरूले सूर्य चिन्ह लिने अनि त्यो सूर्य चिन्हबाट जितेर आएपछि
आफ्नो पार्टी छोड्न नपर्ने रे। त्यसैले मैले यहाँभन्दा अगाडि नै भनिसकेँ के सूर्य चिन्ह भनेको कुनै यस्तो व्यावसायिक वस्तु हो जसलाई भाडामा दिन सकिन्छ वा बिक्री गर्न सकिन्छ। किनभने अहिले चाहे रुख होस् चाहे सूर्य होस् या कुनै पनि चिन्ह हुन्, ती चिन्ह त्यो राजनीतिक दलको मूल्य मान्यतासँग गाँसेर आउँछन्। किनभने उनीहरूको मूल्य मान्यता जनताले मानेको छ कि छैन भन्ने कुरा जुन त्यसलाई परीक्षण गर्ने हो निर्वाचनमा, त्यो परीक्षण गर्ने माध्यम भनेको उनीहरूको निर्वाचन चिन्ह हो। अब भन्नुहोस् महन्त ठाकुरले त साझा चिन्ह भन्नुभएको छैन, जस्तो परिवार दलको कुनै नेता र राप्रपा नेपालको कमल थापाजी जस्तोले त्यो सूर्य चिन्ह साझा लिएर जाँदा मताल्ने मान्छेले कुन चाहिँ कार्यक्रममा दिने भयो त? मार्क्सवाद लेनिनवादलाई भोट दिने हो कि त्यो? मार्क्सवाद लेनिनवाद विरोधी नेकपा एमालेको शब्दमा प्रतिक्रियावादीहरूलाई हाल्ने हो कि? यस्तो गाई जात्राभित्र तपाईँले जुन मेरो व्यक्तिगत कुरा सोध्नुभयो, यस्तो गर्नु हुँदैन। देशलाई मूल्य मान्यतामा हिँडाउनुपर्छ, नेपालको संविधान अनुसार हिँडाउनुपर्छ भन्ने व्यक्ति त यस्तो अवस्थामा सम्भवतः गौण मात्र होइन कि यो यस्तो गर्नेहरूको आँखामा शत्रु यही हो कि क्या हो भन्ने पनि पर्न सक्छ। त्यसैले गर्दा तपाईँले भने यो सामान्य हेर्दाखेरि मानिसहरूलाई यो के भयो यो व्यक्तिगत जीवन भन्ने पर्न सक्छ। तर म यस्तो स्थिति निर्माण हुँदै गरेको भए तापनि हामीले विगतमा एउटा राजनीतिक मूल्य मान्यताको लागि हामी अड्यौँ, हामी अगाडि बढ्यौँ, राष्ट्रलाई सर्वोपरि ठान्यौँ। म आफू जसले जेसुकै ठान्नुहोस् अविचलित त्यो बाटोमा हिँड्नुपर्छ भन्ने कुरामा दृढ छु र मेरा धारणा विचार म तदनुरूप नै एकदमै निरन्तर म प्रवाह गरिरहेको छु र म त्यसबाट विचलित हुन्न पनि। तर तपाईँ नेकपा एमालेको नेता हो, प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, हिजो ओलीजीसँग प्रतिस्पर्धा पनि गर्नुभयो महाधिवेशनमा पार्टी अध्यक्षका लागि। तपाईँले अडान त राख्नुभयो होला कि, तर जे जति अपराधजन्य कृत्यहरू यदि तपाईँको पार्टीले नेतृत्व पङ्क्तिले गर्छ, तपाईँ त्यहीँ टाँसिएर बस्नुहुन्छ भने त्यसमा तपाईँ भागीदार हुनुहुन्छ कि हुनुहुन्न? दुई तीनवटा चरणबाट जान्छ राजनीति। एक त राजनीतिक दलहरूभित्र राजनीतिक वैचारिक सङ्घर्षको चरण हुन्छ। म अहिले त्यो चरणमा छु। नेकपा एमाले भित्र मैले नेकपा एमालेका आधिकारिक धारणाहरू जो मार्क्सवाद लेनिनवादमा आधारित छन्, देशभक्तिमा आधारित छन्, जनताको बहुदलीय जनवादमा आधारित छन्, म त्यसमा कायम छु। र त्यहाँ ती विचारहरूमाथि जुन प्रहार भइरहेछ, त्यसमा विकृति आइरहेछ, विचलन आइरहेछ, त्यो आउनुहुन्न भन्ने म धारणा राखेर त्यहाँ राजनीतिक वैचारिक सङ्घर्ष फरक मत राखेर मेरो सार्वजनिक रूपमै भनिरहेको छु नि म। त्यसकारण त्यो मेरो एउटा धारणा छ। मैले गएको महाधिवेशनमा यो भर्खर अगाडि सम्पन्न महाधिवेशनमा 10औं राष्ट्रिय महाधिवेशनमा मैले आफ्नो जुन धारणा बाहिर राखेको थिएँ, दृष्टिकोण बाहिर राखेको थिएँ, त्यहाँ पनि मैले प्रष्ट रूपमा यो कुरा उल्लेख गरेको छु। त्यो महाधिवेशनको थलो पनि मेरो राजनीतिक र वैचारिक सङ्घर्षको थलोमा परिणत भएको थियो। त्यहाँ त्यो पार्टीलाई विधिबाट चलाउने, सङ्गठनात्मक प्रणालीबाट सञ्चालन गर्ने, लोकतन्त्र र समाजवादका मूल्य मान्यता विधानका प्रणालीबाट अगाडि बढाउने कुरामा मैले दृढतापूर्वक त्यहाँ आफूलाई उभ्याएँ। अहिले पनि मैले त्यही उभ्याएको छु। त्यसकारण यो टाँसिएको नभएर यत्रो ठुलो नेकपा एमाले राजनीतिक दल जसमा म मात्र होइन, म जस्ता हजारौँ मानिसहरूले यो पार्टी निर्माणमा पसिना बगाएका छन्, कतिले त रगत पनि बगाएका छन्, कतिले जीवनको समर्पण गरेका छन्। त्यसकारण यो सङ्गठनलाई संस्थालाई बचाउन सकिन्छ कि? यदि यो बच्यो भने त अहिले यसमा जुन विचलन देखा पर्दैछ, यसको जुन विकृति यहाँभित्र देखा पर्दैछ, यसलाई सच्याएर हटाएर जाने अवस्थामा पुग्यो भने त यो देशको लागि उपयोगी बन्न सक्छ नि यो सङ्गठन। यो सङ्गठन तहस नहस हुनु भनेको त आखिर देशलाई क्षति नै हुन्छ। किनभने एउटा देशभक्तिपूर्ण धारणा अगाडि बढाउन भनेर सिर्जना गरिएको राजनीतिक दल त्यो विचलित भएर त्यो गलत बाटोमा गयो भने त त्यसले अन्ततः देशलाई पनि क्षति हुन्छ। त्यसैले अहिले म त्यही चरणमा छु। म टाँसिएको होइन कि त्यहाँ टाँसिएका खराब कुरालाई उक्काउने प्रयासमा छु। मैले त्यो सुधार गर्न सकिन्छ भन्ने तपाईँलाई अझै विश्वास छ? देशभरिका धेरै कार्यकर्ताहरू यी भइरहेका कुराहरूप्रति सन्तोष मानेर बसिरहेका छैनन्। अब अहिले त निर्वाचनमा हेर्नुभयो भने पनि कयौँ ठाउँमा मानिसहरूले पार्टी छोडेका छन्, कति ठाउँमा विद्रोह गरेका छन्, एमाले छोडेका छन्, एमाले विद्रोह गरेका छन् एमालेबाट। यद्यपि एमालेमा पनि कतिपय मान्छे आएका छन्, तर नेकपा एमालेमा आउने मानिसहरू विगतमा कुनै राजनीतिक त्यस्तो लामो अनुभव, प्रशिक्षण, एउटा मार्क्सवाद लेनिनवाद देशभक्तिको बाटोबाट आएकाहरूको सङ्ख्याभन्दा पनि पदहरू मलाई पद चाहिन्छ सोझै भन्ने गरेका छन्। म यो पार्टीमा आउनुको मतलब मैले फलानु पद खोजेको हो खुलेआम भने म हेरिरहेको छु। तर आउने क्रम पनि छ, अर्थात् अवसरवादी चरित्र। अब उनीहरू भोलि रूपान्तरित पनि होलान् आशा गरौँ होइन, किनभने यही समाजबाट मान्छेलाई हामीले रूपान्तरित गर्ने हो। तर कतिपय मान्छेहरू यस पार्टीमा धेरै लामो त्याग बलिदान
यसको देशभक्तिको भावनाबाट ओतप्रोत भएर जनताको बदले जनवादबाट ओतप्रोत भएर लागेका मानिसहरूले पार्टीप्रति छोडेका पनि छन्। त्यस कारणले गर्दा यो राजनीतिक दलभित्र मैले अघि जुन कुराहरू यो पार्टीको घोषित नीति कार्यक्रम सिद्धान्त बमोजिम अगाडि बढ्नुपर्छ भनेर भने त्यसको लागि धेरै ठुलो सशक्त आवाज उठ्न पनि सक्छ। हेरौँ स्थानीय तहको निर्वाचनपछिका परिणामहरू, त्यसपछि यो पार्टीभित्र उठ्न सक्ने आवाजहरू कस्ता आउँदो रहेछन् त्यो पनि हामीले प्रतीक्षा गरौँ न। आकलन चाहिँ के गर्नु भएको छ त तपाईँले स्थानीय तहको चुनावको परिणामको? अहिले जनताहरूको अगाडि धेरै अप्ठ्यारो पर्यो। कसरी पर्यो भने राजनीतिक दलहरू आफ्ना नीति कार्यक्रम प्रष्ट रूपमा लिएर विभिन्न कुरा एकै ठाउँमा घ्यासमिस गर्ने, विपरीत सिद्धान्त भएका व्यक्तिहरू नेपालको संविधानको मान्यता विपरीत, आफ्ना आफ्ना पार्टीका घोषित नीति र सिद्धान्तको विपरीत मिसिएर जुन राजनीतिक दलहरू गएका छन् त्यसबाट जनतालाई के अप्ठ्यारो परेको छ भने अब यो राजनीतिक दल ठिक हो भनेर एकहोरिएर मत कता दिने भनेर जनताको अगाडि धेरै राजनीतिक दर्शन विचारवाद यी सब सिद्धान्त यी सब जसलाई आदर्श मानिएको ती केही छैन अहिले। मतलब यो समाप्तिको दिशामा छन् भन्ने अहिले वाद एउटा वाद छ, सशक्तवाद, पदवाद। अब हुँदा हुँदा अहिले मैले देशका विभिन्न ठाउँमा जारी गरिएका कोही प्रतिबद्धता भन्छन्, कोही सङ्कल्प भन्छन्, कोही घोषणापत्र भन्छन्। मैले केन्द्रीय रूपमा जारी भएका घोषणापत्र त आधुपान त राम्ररी पढेँ। सबै पार्टीका जसले गरिरहेका छन्। नेकपा माओवादी केन्द्रले चाहिँ गरेका छैन, किन गरेका छैन, अरू धेरैले गरेका छन्। नेकपा माओवादीले गरेन भनेपछि उसले पनि केही रूपरेखा जस्तो निकालेको त्यो पनि मैले पढेँ। अनि म पालिकाका पनि कतिपय महत्त्वपूर्ण ठाउँका म हेरिरहेको छु। अहिले एउटा होडबाजी के छ भने यो राज्यको जुन कोष छ नि बजेट, त्यसलाई हामी कसरी उत्पादनमुखी काममा लगाउने, कसरी हामी यो राष्ट्रलाई आत्मनिर्भर बनाउने। आज हाम्रो देश निकै ठुलो आर्थिक सङ्कटमा छ। त्यसबाट पार पाउनको लागि हाम्रा साधन स्रोत, हाम्रा प्राप्य प्राकृतिक सम्पदाहरूलाई कसरी सदुपयोग गर्ने भन्नेमा छैन। त्यहाँ कसरी देशमा उद्योग धन्दा खोल्ने, कसरी आफ्नो खुट्टा उभिनु छैन। त्यहाँ होडबाजी के छ भने म सुत्केरीलाई 6 महिनामा 50,000 बाँड्छु। अब म तपाईँसँग नि कसरी पेश हुन चाहेँ भने तपाईँको पार्टी नेकपा एमालेमा तपाईँ, युवराज गेवाली, अष्टलक्ष्मी साके, घनश्याम भुषाल, योगेश भट्टराई लगायतका जो व्यक्तिहरू हिजोका दिनमा जुन धारणा राख्नुहुन्थ्यो, तपाईँहरूको चर्चा सुन्ने छ नेकपा एमालेमा। तपाईँहरूसँग केपी ओलीजी अर्थात् पार्टी अध्यक्ष कुनै सल्लाह परामर्श छलफल केही हुन्छ कि हुँदैन, या हुँदैन भने तपाईँहरू मात्रै पनि कहिलेकाहीँ बस्नुहुन्छ कि, या तपाईँहरू कुनै समयको त्यो प्रतीक्षामा हुनुहुन्छ, त्यस्तो अवसरको खोजीमा हुनुहुन्छ जुन बेला तपाईँहरू एउटा नयाँ ढङ्गले एउटा राजनीतिक आकार दिने अथवा पार्टीभित्र म अलिक खुलेरै प्रश्न उठान गरेँ विद्रोह गर्ने नयाँ अवस्था सिर्जना गर्ने त्यो सम्भावना छ तपाईँहरूको तर्फबाट? हाम्रो पार्टी अध्यक्ष केपी ओलीजी र नेता माधव कुमार नेपालजीले नै कार्यदल बनाउनु भयो। पार्टीलाई एक बनाउनु होला, तपाईँहरूले प्रस्ताव ल्याउनुहोस् भन्नुभयो। तदनुकूल हामीले 10 बुँदे प्रस्ताव ल्यायौँ। तर त्यो 10 बुँदे प्रस्तावप्रति उहाँहरू दुवैजनाले कार्यान्वयनमा इमान्दारी देखाउनु भएन। र हामी 10 जना जो थाई कमिटीका नेताहरू थियौँ, हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यता राख्यौँ र त्यसलाई यहाँहरूको शब्दमा 10 भाइ भनेर भनियो। तर हामी 10औं महाधिवेशनमा गएपछि त्यो 10 भाइ भन्ने कुरा पनि समाप्त भयो, सकियो। अब त्यो छैन केही पनि। तपाईँले जुन व्यक्तिहरूको नाम लिनुभयो त्यो सबै व्यक्ति हुनुहुन्छ उहाँहरू। अब उहाँहरूले, म पनि एउटा व्यक्ति मात्रै हो। त्यसकारण अहिले हामी त्यो कुनै 10 भाइ चलनचल्तीको भाषामा त्यो कायम छैन। अब कुरा के हो भने नेकपा एमालेको कुनै पनि नेता कार्यकर्ता जो यसको जनताको बहुदलीय जनवाद, मार्क्सवाद लेनिनवाद, यसले स्वतन्त्र परराष्ट्र नीति, राष्ट्रको स्वाधीनता, उन्नति, समृद्धि, देशका साधन स्रोतहरू देशको हितमा लगाउने भन्ने जुन यो पार्टीका मान्यताहरू छन्, अझ नेपालको संविधानले समाजवाद उन्मुख जुन व्यवस्था भनेको छ त्यसलाई साँच्चैकै कार्यान्वयन गर्ने मान्यता राख्छन्। अब त्यस्तो राख्ने व्यक्तिहरू कोही व्यक्तिगत हुनुहुन्छ भने पार्टीमा अवश्य उहाँहरूले त्यो कुरा गर्नु होला। म त गर्नुपर्छ भन्ने मान्यता राख्छु, म गरि पनि रहेछु। अब त्यो गर्यो भने भोलि मान्नुहोस् कि यो पार्टी अहिलेको भन्दा धेरै अप्ठ्यारोमा जाने भयो, सङ्कटग्रस्त हुने भयो, देश धेरै अप्ठ्यारोमा पर्ने भयो भने त्यस्तो धारणा राख्ने व्यक्तिहरू एक ठाउँमा आउँदैनन् भन्ने होइन, आउन सक्छन्। तर त्यो अहिले कुनै गुटको रूपमा या यो मान्यता राख्ने व्यक्ति हामी यसो गर्छौँ, अघि तपाईँले भन्ने जस्तो यो बिन्दुमा चाहिँ विद्रोह गरौँला भन्ने त्यस्तो कुनै कुरा अहिले छैन। अब तपाईँसँग नि म एमसिसीको सवालमा म प्रवेश गर्छु है। त्यो समसामयिक राजनीति त जोड्छु नै, तर त्यो पनि एउटा महत्त्वपूर्ण विषय। तपाईँ लगायत
ठुलो सङ्ख्याका आधाभन्दा बढी हिस्साका नेपालीहरू त्यस बेला जुन ढङ्गले एमसिसी उप धारणा राख्दथे, अन्तत्वगत्वा तपाईको पार्टी नेकपा एमालेको पनि सहयोगमा जालझेलपूर्ण ढङ्गले संसदमा छलफल पनि भएन। सरकारले एमसिसीलाई यसरी अनुमोदन गरायो जसमा तपाईको पार्टी नेकपा एमाले पूर्ण रूपले सहमत देखिन्थ्यो। अर्थात् होइन भने जस्तो, तर अनुमोदन भयो। अब त्यो एमसिसी त्यसरी अनुमोदन गर्ने र एमसिसी उप तपाईँ जे धारणा राख्नुहुन्थ्यो र राखिरहनु भएको छ, त्यो पार्टीमा तपाईँ रहिरहनुको के अर्थ बताउनुहोस् त? मैले अघि नै भने म राजनीतिक र वैचारिक सङ्घर्षको चरणमा छु भनेर। जुन त्यति बेला मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसीसँगको सम्झौता प्रतिनिधि सभाबाट जबरजस्ती अनुमोदन गराइयो, त्यो बेला नै मैले संसदको त्यही मञ्चबाट यो राष्ट्रिय स्वाधीनता विपरीतको षड्यन्त्र हो र देश र जनताप्रतिको अपराध हो भनेर मैले सार्वजनिक रूपमै संसदमै मैले भने। नेपालको संविधानमा सन्धिको सम्मेलन, अनुमोदन, समर्थन, स्वीकृति गर्ने जुन प्रावधान छ त्यसलाई ठाडै मिचेको थियो। किनभने सङ्घीय कानुनको अभावमा त्यो पेश गर्नै मिल्दैन थियो। एउटा अर्को, संसदको एउटा कुनै अधिवेशनमा पेश गरिएको जुन प्रस्ताव छ त्यो अधिवेशन समाप्त भएपछि त्यसको औचित्य त्यही समाप्त हुन्छ। त्यो अर्को पटक त्यसलाई अगाडि ल्याउने हो भने त्यसलाई नयाँ ढङ्गले दर्ता गर्नु पर्थ्यो, त्यो पनि गरेन। एकदम निर्लज्ज ढङ्गले मन परी किसिमले त्यो पेश गरियो। एउटा त्यो पेश गर्ने तरिका त्यो भयो। दोस्रो, 1 दर्जन जति अरू पनि सम्झौता थिए, त्यो कुनै पनि संसदमा त्यहाँ कसैलाई जानकारी गराइएन। मैले त्यहीबाट माग गरेको थिएँ, किन यहाँ पेश नगर्ने भनेर। यदि सरकार इमान्दार थियो र त्यसमा कुनै अन्यथा थिएन भने ती अरू सम्झौता संसदलाई किन दिइएन, किन बाँडिएन त्यहाँ सांसदहरूलाई भन्ने प्रश्न छ। तेस्रो कुरा, अब यसैसँग सम्बन्धित अहिलेको वर्तमानको कुरा गर्ने हो भने त्यो अनुमोदन हामीले गऱ्यौँ भनेर जुन संसदले सरकारलाई भन्यो होला, सरकारले त अमेरिकालाई पत्र पठायो होला नि, त्यो पत्र अहिलेसम्म सार्वजनिक गरेको छैन। त्यो सार्वजनिक गरिनुपर्छ। नेपाली जनताको त्यत्रो ठुलो जनमतले राष्ट्रको स्वाधीनता स्वतन्त्रतालाई जुन आवाज उठायो, नेपालको संविधान मिचेर नेपालको स्वाधीनतामाथि आँचाउने, नेपालको स्वतन्त्र असंलग्न परराजनीति मिचेर नेपाल शक्ति राष्ट्रहरूको होडबाजीको थलोको दिशामा धकेलिने कार्यको जुन नेपाली जनताले विरोध गरे, त्यत्रो विरोध गरेको, अनुमोदन गरेको, विरोध पछि पनि जबरजस्ती हल्लाको बिचमा जुन अनुमोदन गरियो, अनि त्यो अनुमोदन कसरी भयो, के भयो, के चिठी लेख्यो भन्ने कुरा नेपाल सरकारले बाहिर ल्याउनुपर्छ कि पर्दैन, अहिलेसम्म ल्याएको छैन। भर्खरै त्यो सम्झौता राजपत्रमा छापियो, मैले हेरेँ। मैले त्यसै बेला भनेको थिएँ, अब यो नेपालको कानुनभन्दा माथि अमेरिकी कानुन हुनेछ भनेर जुन लेखिएको छ, यहीँबाट खेल सुरु हुन्छ र अरू अनि अमेरिकी हितको विपरीत जान नपाउने भनेर मन्त्रालयसँग गरेका सम्झौता त मैले तपाईँको यही कार्यक्रम मार्फत सार्वजनिक गरिसकेको छु। अब राजपत्रमा प्रकाशित भयो। म यहीँबाट प्रश्न गर्न चाहन्छु यो एमसिसीका भक्त हुँ भन्नेहरूलाई, सम्झौताका भक्त हुँ भन्नेहरूलाई, नेपालमा विभिन्न देशहरूले आश्रम अनुदान दिएका छन्, विकास सम्झौता भएका छन्, आयोजना विकास सम्बन्धी सम्झौताहरू, के कुनै राजपत्रमा छापिएको छ? छैन। त्यसकारण मैले भनिसकेँ सार्वजनिक रूपमा, यहीँबाट अब नेपालको आत्मनिर्णयको अधिकार र स्वाधीनतालाई सीमित गर्ने खेल यहीँबाट सुरु हुन्छ। अब अरू यसका राष्ट्रघाती प्रावधानहरू कसरी भोलि कार्यान्वयन हुनेछन् त्यो भोलि बुझ्दै गइएला। यसमा त्यो व्याख्यात्मक टिप्पणी त्यसले यी चिजलाई काट्छ। भोलि अमेरिकाले त्यस्तो ढङ्गले पेश भयो भने संसदले व्याख्यात्मक टिप्पणी गरेको हुनाले त्यो चिजलाई हामी अर्को ढङ्गले प्रस्तुत हुन सक्छौँ भन्छ नि त। भियना महासन्धिको दुहाई दिएर त्यो कुरा अगाडि सारिएको छ। म पनि कानुनको विद्यार्थी हुँ। मैले भियना अभिसन्धिका ती सबै धाराहरू पढेको छु। भियना अभिसन्धिले के भन्छ भन्दाखेरि यो अन्तर्राष्ट्रिय सम्झौतासँग सम्बन्धित दुईटा पक्षको स्वीकृतिमा मात्रै त्यो परिवर्तन हुन्छ। कुनै सम्झौता भयो भने त्यो सम्झौतामा यस्तो कुरा छुट्न गयो, हामीले संशोधन गरेर थप्नुपर्ने भनेपछि अनि त्यसलाई व्याख्यात्मक टिप्पणी मार्फत थप्ने हो। त्यो एकपक्षीय ढङ्गले त्यो कुनै कुरा थपिँदैन। तर पनि म शङ्काको लाभ एकछिन सरकारलाई दिन्छु, ल भइहाल्यो। पहिलो कुरा त जति त्यसमा हाम्रो राष्ट्रको हित विपरीतका प्रावधानहरू छन् सबैमा व्याख्यात्मक टिप्पणी छैन, यो हामी बुझौँ एउटा कुरा। तर 12 बुँदेमा जति समेटेको छ त्यो पनि भोलिको दिनमा कसरी हुँदो रहेछ त हेरौँ न त भन्ने एउटा प्रसङ्ग। तर जुन 12 बुँदे त्यो व्याख्यात्मक टिप्पणी भन्यो भियना महासन्धिलाई सिरानी हालेर त्यो नेपाली जनतामाथिको खेलबाड हो। त्यो
त्यसरी हुँदैन त्यो पुरै जनतालाई मैले त्यसलाई यो जनतालाई एक प्रकारले ठग्ने प्रवृत्ति हो भनेको थिएँ मैले, संसदमै भनेको थिएँ मैले। त्यस कारण त्यसको अर्थ छैन। अब यही प्रसङ्गमा हेर्नुहोस् यो कस्तो खेल खेलिँदैछ भने केही समय अगाडि के भन्यो भने अब अहिले जुन यो एमसी सम्झौतापछि अमेरिकी अधिकारीहरू अमेरिकी राजनीतिक लड्को लागेको छ, आउने जाने लड्को लागेको छ। यो अहिले नेपाल अमेरिका बिचको 75 वर्ष सम्बन्ध भयो, स्थापना भएको 1947 मा सम्बन्ध स्थापना भयो। त्यसपछि 1951 देखि नै प्राविधिक सहयोग नामबाट त्यो थालनी भएको थियो। अनि पछि युएसएड आइसकेपछि त्यसलाई युएसएड मार्फत सहयोग गरिन्थ्यो र त्यति बेला संसारमा शीतयुद्धको अवस्था थियो। उत्तर छिमेकी चीनमा कम्युनिस्ट क्रान्ति भर्खरै सम्पन्न भएर अमेरिका र चीनको बिचमा सम्बन्ध एकदमै कटु भएको अवस्था थियो र 1962 मा चीन र भारतको बिचमा युद्ध भएको अवस्था थियो। त्यो अवस्थामा चीनको सहयोग यहाँ सुरु भएको छ र त्यो चीनको सहयोगको सुरुमै के कुरा उल्लेख गरेको छ भने यहाँहरूले पढ्न सक्नुहुन्छ, नेटमा त्यो भेटिन्छ। अमेरिकाले नेपालमा दक्षिण एसियामा नेपालमा सहयोग गर्नुको अर्थ एक नेपालमा अमेरिकाको हित साधना गर्ने र अमेरिकाको वस्तु व्यापार बढाउने, त्यसको लागि बजार विस्तार गर्ने र अमेरिकाका आधारभूत हितहरू सुरक्षा हितहरूको संरक्षण गर्ने र नेपाल दक्षिण एसिया जस्तो एउटा रणनीतिक महत्त्वको ठाउँमा भएको हुनाले त्यहाँ अमेरिकाले लगानी गर्ने त्यो उद्देश्यबाट त्यो आरम्भ भएको छ। हुँदाहुँदा त्यो झाँगिँदै गएर कहाँ पुगेको छ? हिन्द प्रशान्त रणनीतिको नेपाललाई अङ्ग बनाउने ठाउँमा पुगेको छ, झाँगिँदै गएर अहिले होइन। मैले यो अमेरिका नेपालको बिचमा जुन सुमधुर सम्बन्ध छ, अमेरिकाले योगदान गरेको छ, म धन्यवादै दिन चाहन्छु। मेरो त्यसप्रति पूर्वाग्रह होइन। त्यो सहयोग किन त्यसरी नेपालको स्वाधीनता स्वतन्त्रतालाई सीमित गर्ने गरी र नेपाललाई एउटा स्वतन्त्र असंलग्न परराष्ट्रबाट विचलित गराएर नेपालको संविधानको प्रावधान विपरीत किन धकेल्यो भन्नेमा मेरो मूल आपत्ति छ। अब यसै प्रसङ्गमा अहिले अब मैले हिजो अस्ति मात्रै समाचार माध्यममा पढेँ, अब अमेरिकी एउटा सहायक मन्त्री जसले तिब्बतको मामिला हेर्ने र किनभने अमेरिकाले स्वतन्त्र तिब्बतको कुरा गरिरहेको छ र दलाई लामालाई समर्थन गरिरहेको छ। नेपाल त कुनै शक्ति राष्ट्रको द्वन्द्वमा पर्न नहुने हो नि, नेपालको संविधानले त्यो अनुमति दिँदैन। म पञ्चायतकालको फेरि कुरा गर्छु। 1962 मा चीन र भारतको युद्ध भयो, तर नेपाल तटस्थ बस्यो नि, पञ्चायतकालमा पनि तटस्थ बस्यो नि। अनि आज आएर यत्रो बहुदलीय व्यवस्थामा हामी 101 घागौँ, निर्दलीय व्यवस्था समाप्त गरेर हामीले चाहिँ गजब अब सिद्धान्तमा देशलाई स्वाधीन बनाउँछौँ भन्ने व्यक्तिहरूले आज अब स्वतन्त्र तिब्बत सम्बन्धी मामिला हेर्ने मन्त्रीलाई यहाँ निम्ता किन गरेको? त्यसको सन्देश के जान्छ? अब मैले त्यसैले हिजो नै मैले सार्वजनिक रूपमा मेरो ट्विट मार्फत विचार भनिसकेँ। नेपाललाई शक्ति राष्ट्र एमसीसी सम्झौतापछि नेपाललाई अब स्वतन्त्र असंलग्न परराष्ट्रनीतिलाई सिद्ध्याउने, शक्ति राष्ट्रको भूमरीमा पठाउने यो सङ्केत होइन त भनेर मैले प्रश्न गरेको छु। एक अब यही प्रसङ्गमा एउटा चाखलाग्दो विषय म भन्न चाहन्छु। कृपया के बताउनुहोस्। केही समय अगाडि यो एमसीसी सम्झौता अनुमोदन भइसकेपछि को प्रसङ्गमा अब अमेरिकाले 86 अरब रुपियाँ दिनुभयो नेपाललाई भनेर समाचार आयो र त्यो एमसीसीको धेरै गुणगान गाउनेहरूले सार्वजनिक सञ्चार माध्यमहरूमा यो सामाजिक सञ्जालमा विशेष गरी एकदम व्यङ्ग्य कसेर राष्ट्रवादी हो, अब अमेरिकी जनताले 86 अरब उपहार दिए नि नेपाललाई, यसको पनि विरोधमा के निकाल्छौ कि भनेर उनीहरूले विचार प्रवाह गरे। अनि मलाई लाग्यो साँच्चीकै दिएको हो कि त। मैले अर्थतन्त्रका सम्बन्धित सबै कुराहरूलाई अगाडि अध्ययन गर्ने कुरा सुरु गरेँ। अर्थ मन्त्रालयका सम्बन्धित अधिकारीसँग यसबारेमा सोधेँ, के हो त्यो साँच्चीकै 55 अरब दिनुपर्दा त यत्रो एमसी सम्झौता गरेर दर्जन सम्झौता गरेर नेपाललाई उपनिवेशकरणको बाटोमा धकेलिया छ, 86 अरब दियो त अमेरिकाले। मैले भने दिएको भए त धन्यवादै दिनुपर्छ। के रहेछ भनेर मैले त्यो अर्थ रहेछ चाहिँ के त म भन्दैछु। अर्थ मन्त्रालयमा बुझेँ, मैले राष्ट्र ब्याङ्कका ती दस्तावेजहरू अध्ययन गरेँ। भरे कुरो त के रहेछ भन्दाखेरि हेर्नुहोस् कसरी नेपाली जनतालाई त्यो अलि स्पष्ट होस्, आम मानिसले बुझ्नु कसरी भ्रम पारिँदैछ। त्यसपछि मैले यो डेभलपमेन्ट पार्टनर अन बजेट डिस्बर्समेन्ट अर्थात् बजेट विनियोजनमा यो विकास सम्बन्धी साझेदारीमा संलग्न देशहरू, जसमा अब म धेरै देशको त अहिले नाउँ लिन्न, जस्तो मुख्य रूपमा भन्नुहुन्छ भने हाम्रो अब एसियाली विकास ब्याङ्क, चीन, जर्मनी, यो ठुलो रकम दिनेको कुरा गरेँ मैले, अन्तर्राष्ट्रिय मुद्रा कोष, भारत, जापान होइन, त्यसपछि संयुक्त अधिराज्य, संयुक्त राष्ट्रसङ्घ, अमेरिका, विश्व ब्याङ्क, अरू पनि छन् यहाँ। मैले प्रमुखको यो मूलको हेरेँ, यो के रहेछ अनि के कुरा रहेछ तथ्य कुरा त भन्दाखेरि यी प्रत्येक मैले जसको अहिले नाम लिएँ
अब खास गरी हाम्रो छिमेकीको नाउँ लिउँ, चीन र भारत, सबैले प्रत्येक वर्ष नेपाललाई निश्चित रकम अनुदान दिँदा रहेछन्। जस्तो उदाहरणको लागि भन्नुहुन्छ भने गत वर्ष चीनले 9,30,26,787 अमेरिकी डलर भनेपछि यो अहिलेको विनिमय दरमा 11-12 अरब लगभग होला, लगभग होइन? 11-12 त्यो दिएको रहेछ। अनि लगातार उसले, मैले यो सन् 2011-12 देखि आर्थिक वर्ष त्यो वेददेखि लगातारको यो सूची हेर्न सकिन्छ। यो चीनले निरन्तर त्यही ढङ्गले त्यही गरेको रूपमा छ। दिएछ। अब भारत, हाम्रो अर्को छिमेकीको कुरा गरौँ। भारतको कुरा गर्नुहुन्छ भने भारतले पनि दिएको रकमलाई हामीले हेऱ्यौँ भने उसले पनि लगभग त्यस्तै 10-11 अरब यो चाहिँ सबै अनुदान हो। अनुदानको कुरा, किनभने अमेरिकाले 86 अरब दियो भने हल्ला गर्यो नि त, दिएको रहेछ। अनि यो सालाखाला हेर्दा कुनै वर्ष चीनले बढी दिएको छ, कुनै वर्ष भारतले बढी दिएको छ। अमेरिकाको कुरा गर्नुहुन्छ भने अमेरिकाले 2018-19 आर्थिक वर्ष, यो अङ्ग्रेजी साल लेखिया छ यहाँ, त्यस्तै 8 अरब जति दिएको रहेछ त्यति बेलाको यो हाम्रो विनिमय दर हेरेर। अनि यो चीन र भारतले दिएको अनुदान भन्दा अलिक कम छ, अलिक कम छ त्यति बेला। र यो कुनै वर्ष कसैले अलि बढी दिएको छ, कुनै वर्ष कसैले बढी दिएको छ, यसरी यो छ। ऋणको सूची पनि मसँग छ, कसले कति दियो भन्ने कुरा। अनि यो के गरेको रहेछ भन्दाखेरि त जुन 86 अर्ब अमेरिकाले एकैचोटि दियो जो भनिएको छ, अब म भन्दैछु, त्यो चाहिँ के म भन्दैछु नि। अनि मैले अर्थ मन्त्रालय यो सहयोग बुझ्दाखेरि त यो जुन वर्षमा दिने अमेरिकाको जुन सहयोग छ नि, 5 वर्षको दिएकोलाई एकैचोटि जोडेर यो एमसिसीबाट जुन सिर्जित एउटा आलोचना छ, अमेरिकाले यस्तो गर्यो हाम्रो देशलाई भनेर जनतामा जुन विरोध छ, त्यसलाई भ्रमपूर्ण प्रचार गरेर अमेरिकाले त 86 अरब एकैचोटि दियो नि भनेर पार्नलाई, यो खास गरी शिक्षा, स्वास्थ्य र अमेरिकाको सहयोग, यो पूर्वाधार निर्माण छैन, यो वर्षमा दिने कोही मात्रै छ। धेरै जस्तो यो कतिपय त यो अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, राष्ट्रिय सरकारी संस्थामा जाँदो रहेछ, धेरै ठुलो रकम त, त्यो पनि हेरिसकेँ मैले कति जान्छ भन्ने कुरा। अनि त्यो रकमलाई 5 वर्षमा आउने रकमलाई जोडेर लहेर 86 अरब दियो भनेर प्रचार गरेको रहेछ। ल हेर्नुहोस् त, यो यस्ता खालका मानिसहरूले यी नेपालको हितमा काम गरिराखेका छन् कि यी कुनै शक्ति राष्ट्रलाई खुसी पारेर अनि आफ्नो व्यक्तिगत स्वार्थपूर्ति गर्न खोजिरहेछन्। अमेरिकाले 5 वर्षको लागि त्यति रकम दिने भयो, म धन्यवादै दिन्छु। चीनको जोड्नु भयो भने पनि लगभग त्योभन्दा केही त्यसकै हाराहारीमा देखिन्छ। यदि अहिले दिएको रकमलाई मान्ने हो र आधार मान्ने हो भने भारतले दिएको रकम पनि अझ त्योभन्दा बढी होला। अनि अरू देश, जापान, अरू जर्मनी वार्षिक 10-11 अर्बको दरले दिएको छ, त्यति नै हो एकदम। तर त्यो 86 होइन, त्यो 5 वर्षको 86 त्यो 5 वर्षको लागि जुन उसले विगतदेखि US एड मार्फत दिइरहेको छ, त्यही नै हो। अन्तर्राष्ट्रिय विकासका लागि जुन अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी सहयोग दिने जुन संस्था USAID, जो 1960 को दशकमा शीतयुद्ध कालमा स्थापना भएको, त्यो किन स्थापित भयो भने पनि पढिसकेँ मैले। त्यति बेला सोभियत सङ्घको द्वन्द्वमा अब कसरी अमेरिकन बजार विस्तार गर्ने, कसरी व्यापार विस्तार गर्ने, कसरी प्रभाव विस्तार गर्ने भनेर लेखेकै छ। US एडको घोषणामै लेखेको छ, मैले पढिसकेँ। तपाईँले एउटा कुरा छर्लङ्ग पारिदिनु भयो, तपाईँलाई धन्यवाद छ। तर एउटा बताइदिनुहोस्, तपाईँ यो देशको रक्षा मन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, गृह लगायत महत्त्वपूर्ण मन्त्रालय तपाईँले सम्हालेको तपाईँको अनुभव छ। तपाईँ सुपठित, विश्व सन्दर्भ बुझ्नुहुन्छ, नेपालको आन्तरिक राजनीतिक अवस्थालाई भलीभाँति तपाईँ बुझ्ने व्यक्ति। नेपाली समाजमा जुन यो अर्काको गुणगान गाउने, अलग ढङ्गले एडभोकेसी गर्ने र नेपाली समाजलाई दिग्भ्रमित गरेर दुनो सोझ्याउने जुन चरित्र र प्रवृत्ति क्रमशः हाबी हुँदैछ, सञ्चारमा पनि विदेशीहरूको लगानी छ, त्यो खुल्लमखुल्ला, अब त कुनै गोप्य विषय छैन, सार्वजनिक छ। चाहे ओपन सोसाइटी भन्नुहोस्, चाहे युरोपियनहरूको भन्नुहोस्, चाहे बेलायतीको भन्नुहोस्, अमेरिकनहरूका अरू संस्थाहरूबाट डोनेटेड मिडियाहरू प्रभावशाली हुँदै गएका छन्। पोलिटिकल क्षेत्रमा यस्तै छ, बुद्धिजीवीहरू यही ढङ्गले विभाजित छन्, अनेक परस्तहरूको जो हाबी हुँदैछ। त यो जो परिवर्तन भनिएको छ नि, त यो परिवर्तन उप त प्रश्न उठ्यो नि, यसको अर्थ यसरी पनि देश चल्छ, यो सिस्टम हो, यो मुलुक चलाउन खोजेको कि मुलुकलाई विदेशीहरूको क्रीडास्थल बनाउन खोजेको भन्ने जुन प्रश्न एकदम निरन्तर ढङ्गले तेर्सिने भयो नि, यसरी चल्छ त? तपाईँ जस्तो मानिस, बुझकी मानिस के सोच्नुहुन्छ? अब के गर्ने बताउनुहोस् त। नेपालको संविधानमा लेखिएको जुन कुरा छ तदनुकूल साँच्चीकै राष्ट्रको हित
देशलाई सर्वोपरि राखेर अगाडि बढ्न चाहने हो भने, यदि त्यसलाई त्यसरी अगाडि बढाउने हो भने अहिलेको परिपाटी, अहिलेका यी व्यवहार, खास गरी यी राजनीतिक दलका शीर्ष तहमा बस्नेहरूका व्यवहार, सरकार चलाउनेका व्यवहार यी अत्यन्तै गलत छन्, त्यो तदनुकूल छैनन्। यसरी एउटा स्वतन्त्र स्वाभिमानी देश अर्थतन्त्रको दृष्टिकोणबाट, राजनीतिको दृष्टिकोणबाट, राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट स्वाधीन भएर अगाडि जान सक्दैन। अहिले नै हाम्रा अर्थतन्त्र हाम्रो लगभग पराधीन भइसक्यो। हेर्नुहोस्, यहाँ प्रधानमन्त्री स्वरोजगार कोष, प्रधानमन्त्री रोजगार कोष भनेर हल्ला गरिएको छ। मैले एकजना विज्ञको सुनेको थिएँ केही दिन अगाडि, 27 लाख मान्छेले त्यो आवेदन दिएको रहेछ। 27 लाख मान्छे मध्ये 3 लाख मान्छेले मात्रै रोजगारी पाएछन्। अर्थात् ठुलो सङ्ख्यामा बेरोजगार भयावह अवस्था। मैले तथ्याङ्क उहाँको सुनेको है, मैले अध्ययन गर्न बाँकी छ। त्यसमध्ये 13 दिन मात्रै रोजगारी पाएछ। त्यतिले पनि त्यो 13 दिनको बराबरको झन्नै 8,500 रुपियाँ पाएछ। अब भन्नुहोस्, अरबौँ रुपियाँ 60,000 त्यो बिस्कुन छरेर त्यहाँ मजा छ। किनभने प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, मलाई आश्चर्य लाग्छ जब यो देशमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, राष्ट्रपति फलानु कार्यक्रम, ढिस्काउनु कार्यक्रमको नाम राखिन्छ नि, सामन्तवादको अन्त्यका नारा दिने, अनि यहाँ रक्षा मन्त्रीको कार्यक्रम आउला भोलि, गृहमन्त्रीको कार्यक्रम, मुख्यमन्त्रीको कार्यक्रम जानु त प्रदेशमा, अनि हुँदा मेयरका कार्यक्रम। यो कुनै देश चलाउने तरिका हो र? नेपालको श्रमलाई कसरी नेपालमा अधिकतम प्रयोग गर्ने, नेपालको राष्ट्रिय पुँजी कसरी सिर्जना गर्ने भन्ने कुरा संविधानमा लेखेको छ। त्यहाँ जानु बाटो, आत्मनिर्भर अर्थतन्त्रको बाटोमा जानु, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग धन्दालाई प्रश्रय दिइनेछ, यो नेपालको संविधानको कुरा हो। अनि यो लेख्ने बेला यी नेता कहाँ थिए कि त्यति बेला पख यहाँ लेख्ने बेला लेखौला, पछि त जहाँ स्वार्थपूर्ति हुन्छ उतै जान्छु भने ठानेका थिए कि ती नेताले? आज के हुँदैछ? आज नेपालको कुनै यस्तो क्षेत्र मात्रै देखाउँ जहाँ नेपाल आफ्नो स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई प्रश्रय दिएको, ल देखाउँ त कतै। नेपालको संविधानमा हामीले भन्यौँ सार्वजनिक, निजी, सहकारी क्षेत्र 3 खम्बी नीति अपनाउनेछौँ। तपाईँ रक्षा र उपप्रधानमन्त्री भएको बेलामा नेसनल सेक्युरिटी पोलिसीको जुन कुरा गर्नुभएको थियो नि, त्यो के भयो? तपाईँलाई केही जानकारी छ? तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। अघि त्यसैले म हेर्नुहोस् यो कस्तो हुँदो रहेछ भने, देशप्रति भित्रबाट माया गरेर म यो राष्ट्रको लागि जन्मेँ, मैले यसैको लागि राजनीति गर्नुपर्छ भन्ने मान्यता राखिसकेपछि म जब यो तपाईँले अघि उल्लेख गरेका पदहरूमा पुगेँ, मैले यो राष्ट्रको आन्तरिक प्रणालीलाई झन् धेरै बुझेँ। त्यही भएर मैले त्यति बेला राष्ट्रिय सुरक्षा नीति ल्याउनुपर्छ भने सबभन्दा बढी त्यसमा काम गर्ने, आफै खट्ने मान्छे म। गृह मन्त्रालयमा हुँदा मैले सुरु गरेको थिएँ, तर त्यसलाई पुरा गर्न सकिनँ मैले। तर पछि एउटा मौकावश म रक्षा मन्त्रालयमा चाहिँ मैले फेरि सुरु गरेँ। त्यो राजपत्रमा प्रकाशित पनि भयो, तर त्यो कहिले कार्यान्वयन भएन, किनभने 9 महिनामा म हटिहालेँ। त्यसपछि त्यसमा ईश्वर पोखरेलजी रक्षा मन्त्री भएर आउनुभयो। उहाँले म त्यसलाई एकदम परिमार्जन गर्दैछु भन्नुभयो। मैले उहाँलाई सोधेको थिएँ के भयो त, कार्यान्वयन गरौँ न, हामी एउटै पार्टीका मानिस, तपाईँ आउनुभयो कार्यान्वयन गर्छु, योभन्दा अगाडि त अरू पार्टीका थिए, अब कार्यान्वयन गरौँ न भने मैले। अनि उहाँले म परिमार्जन गर्छु भन्नुभयो। त्यो परिमार्जनको नाममा त्यसलाई थन्काइयो। त्यो हेर्नुहोस्, त्यो कार्यान्वयन नगरेर परिमार्जन भनेको थन्काउने एउटा राम्रो बाटो थियो। त्यसपछि गएर अब अहिले के हुँदैछ त, त्यो मैले यसबिचमा फेरि त्यसको बारेमा थाहा पाउनलाई मैले प्रयास गरेँ। सम्बन्धित व्यक्ति भन्नु त्यति भने तपाईँ बुझ्नुहुन्छ। मैले त्यो के हुँदैछ प्रयास गरेँ। त्यो छ त्यहाँ छ, तर के भयो त त्यहाँ छ भनेर। अहिले नेपालको यत्रो सिमाना मिचेको छ, नेपालमा अतिक्रमण भएको छ, नेपालको अर्थतन्त्र सङ्कटमा पर्न लाग्यो भने दिनदिनै मान्छेहरू भनिराखे, हामी सुनिराखेका छौँ। कृषि अर्थतन्त्रमा, कृषिमा उत्पादन एकदमै घटेर गएर हामी चामलमा यति करोड, यति अरबको हामीले निर्यात गऱ्यौँ, कोदो यति पैसाको, चामल यति, मकै, जौ, तिल हामी सुनिछौँ नि, होइन? अनि हाम्रो राष्ट्रिय सुरक्षा नीति भने त यो कुनै सेना प्रहरीसँग सम्बन्धित मात्रै थिएन, गुप्तचरसँग सम्बन्धित मात्रै थिएन। यो समग्रतामा हाम्रो राष्ट्रको सुरक्षा कसरी हुनसक्छ, उत्पादनदेखि लिएर हाम्रा प्राकृतिक साधन स्रोत, जनशक्ति सम्पूर्ण रूपलाई अहिले समेटेको थियो। यो किन कार्यान्वयन हुँदैन? कार्यान्वयनको एउटै अर्थ हो, देश चलाउने जिम्मा पाएकाहरूलाई त्यो कार्यान्वयन गर्नु छैन। किनभने त्यो कार्यान्वयन गर्ने बित्तिकै कतिपय शक्ति राष्ट्रहरू रिसाउँछन्, तिमीले आफ्नो आत्मनिर्णयको अधिकार आफै प्रयोग गर्न खोजेको हाम्रो इसारामा भन्ने उनीहरूलाई पर्छ। त्यही त होला नि, नभए राष्ट्रिय सुरक्षा नीति जस्तो कुरा किन कार्यान्वयन हुँदैन त?
मैले त त्यसलाई कार्यान्वयन गर्न खोजेको थिएँ नि त गृहमन्त्री रक्षा मन्त्री हुँदा। तर त्यो बेला बहुमतको सरकार थिएन। आफै एउटा बहुमतको पार्टीबाट आफूले सोचे जस्तो राष्ट्रको हितमा कानुन ल्याउन सक्ने परिस्थिति त्यो बेला थिएन। तर अहिले किन हुँदैन त? अहिले त के भएको छ? गठबन्धनको नाममा केही नेताहरू बस्यो, नेताहरूका शब्द नै कानुन, नेताहरूको निर्णय नै विधि। आश्चर्यजनक कुरा होइन? कतिपय मानिस के भन्छन् भने जुन बेला नेपाल राष्ट्रसङ्घको सदस्य हुन लालै थियो, पटक पटक प्रयत्न गर्यो, तत्कालीन सोभियत सङ्घले भिटो प्रयोग गरेको छ र नेपाललाई राष्ट्रसङ्घको सदस्य हुनबाट रोक्ने प्रयत्न गरेको छ। सायद ख्रुश्चेभको पालाको कतिपय मानिस भन्दछन्। त्यसकारण त्यसको रिभेन्ज हो, यो ठिकै हो भन्ने दृष्टिकोण पनि राख्दा रहेछन्। यसकारण कि अमेरिकाले जुन ढङ्गले नेपाललाई लामो समयदेखि सहयोग गरेको छ, त्यति आलोचनाको विषय अमेरिकाका लागि गरिहाल्नु हामीले ठिक होइन भन्ने राय राख्छन्। के भन्नु चाहिँ? अमेरिकाको किन आलोचना गर्ने नेपालले? मैले असंलग्न स्वतन्त्र परराष्ट्र नीति भन्नुको अर्थ अमेरिकाको विरुद्धमा जाउँ भने होइन नि। मेरो अर्थ के हो भने ठुला शक्ति राष्ट्रहरूको सङ्घर्षमा नेपाल संलग्न हुनु हुँदैन। जहाँसम्म तपाईँले सोभियत सङ्घले त्यति बेला नेपालको संयुक्त राष्ट्रसङ्घको सदस्यतामाथि भिटो प्रयोग गरेको थियो, निषेधाधिकार भन्ने कुरा छ, साँचो कुरा हो। त्यो किन प्रयोग भएको थियो त्यति बेला भने मैले अघि भने नि 1947 नेपाल र अमेरिकाको बिचको सम्बन्ध स्थापना भयो। चीन त्यति बेला भर्खर स्वतन्त्र भएर चीनमा कम्युनिस्ट क्रान्ति भएको थियो र चीन र अमेरिकाको बिचमा पनि एकदमै तितो सम्बन्ध थियो त्यो होइन। भर्खर त्यहाँको च्याङ्का सेक सरकार भागेर ताइवान गएको थियो, जसलाई फर्मोसा भनिन्थ्यो, पछि त्यसलाई ताइवान भनियो, त्यहाँ गएको अवस्था थियो। र रुसले के सोच्यो भने त्यो एकदम दुईटा देशको तनावको अवस्थामा यो नेपाल भन्ने मुलुक त अमेरिकी पक्षधरको रहेछ, यसलाई रोक्नु पर्यो भने उसले सोच्यो। त्यो कुनै नेपाल भन्ने देश होइन भनेर उसले गरे होइन नि, त्यो ठुला शक्ति राष्ट्रहरूको पक्षधरताको दृष्टिकोणबाट उसले रोके हो। त्यो हाम्रो राष्ट्रको हितमा थिएन, हामीले विरोध गऱ्यौँ। त त्यति बेला त अमेरिका लगायत कतिले सदस्यताको हाम्रो समर्थन गर्यो। त्यति बेलाको सोभियतसँग त आज जीवित छैन नि, त्यो सोभियतसँग त विघटन भएर गइसक्यो। एउटा कुरा। दोस्रो, त्यो बेलाको चरणबाट गुज्रेर त्यो चरण बन्द भएर त त्यसपछि त सोभियतसँग त नेपालको दौत्य सम्बन्ध कायम भएर जनकपुर चुरोट कारखाना बनाइदिने सोभियतसँग होइन, ढल्केबर जनकपुर राजमार्गको सम्पूर्ण खण्ड बनाउने सोभियतसँग होइन। त्यसपछि त कयौँ नेपाललाई आत्मनिर्भर बनाउने कुरामा सोभियतसँगले सहयोग गरिसक्यो नि, त्यो चरण त सिद्धिसक्यो नि। अनि त्यो बेलाको कुरालाई सम्झेर आज रुससँग नेपालले बदला लिने गरे, नेपाल जस्तो मुलुकले सोभियत र रुससँग बदला लिएर हुने कुरा हो। खतरनाक अवस्थामा प्रवेश गरेका छौँ, यसरी बुझौँ। म यो कुरा पुरा गर्छु। यदि कसैले त्यो कुरा, त्यो कूटनीतिको त्यो अर्थ, त्यो चरणहरूलाई बिर्सेर आज नेपालले त रुससँग बदला लिने अवस्था पायो भने त्यो मूर्खतापूर्ण कुरा हो। नेपाल जस्तो मुलुकले अनि त्यो आज रुससँग बदला लिएर हुने कुरा हो। त्यो नेपालले कसैसँग बदला लिने होइन। नेपालले आफ्नो संविधानबाट निर्देशित असंलग्न स्वतन्त्र परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्तमा आधारित, संयुक्त राष्ट्रको बडापत्रमा आधारित आफ्नो स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्नेछ भनेर नेपालको संविधानले जुन मार्गदर्शन गरेको छ त्यो अनुसार चल्ने हो। आज नेपालले विगतमा जेसुकै भए पनि नेपालको संविधान मान्नुपर्छ कि पर्दैन? शेरबहादुर देउवाले के शेरबहादुर देउवा नेपालको संविधानभन्दा माथि हुनुहुन्छ? के आज उहाँका परराष्ट्र मन्त्री र आजका नीति निर्माणता नेपालको संविधानभन्दा माथि हुनुहुन्छ? प्रश्न त्यो हो। त्यसकारण म नेपाली काङ्ग्रेस र यो गठबन्धनमा रहने नेताहरूलाई, नेपाली देशभक्त नेपाली जनताको तर्फबाट प्रश्न सोध्न चाहन्छु। नेपालको संविधान निर्माण गर्दा मसौदा समितिको सदस्य म पनि हो। मलाई त्यो बेला के छलफल भएको थियो सबै कुरा सम्झना छ। अहिले प्रवेश गर्ने समय छैन, म त्यता जान चाहन्न। नेपालको संविधानले नेपालको परराष्ट्र नीति, पञ्चशील असंलग्न स्वतन्त्र पञ्चशीलका सिद्धान्त, असंलग्नता, स्वतन्त्र राष्ट्रसङ्घको विधान के बडापत्रमा आधारित भएर स्वतन्त्र हुनेछ र सबै प्रकारका असमान सन्धि सम्झौताको पुनरावलोकन गरिनेछ र कुनै पनि असमान सन्धि सम्झौतामा प्रवेश गरिने छैन भने अर्थ लाग्ने गरी जुन हामीले धेरै ठुलो बहस गरेका थियौँ, त्यसमा कतिपय नेताहरूले मानेका थिएन। मलाई सबै सम्झना छ नि। जुन हामीले गरेका थियौँ के अहिलेको सरकार, यसमा रहने राजनीतिक दल, ती नेताहरू जो देशका प्रधानमन्त्री भए, के उहाँहरूले अब यसलाई हटाएको हो? नेपाली जनतालाई उहाँहरूले जवाब दिनुपर्छ। यदि उहाँहरू कायम हो भने कुनै पनि शक्ति राष्ट्रको द्वन्द्व र युद्धमा नेपालले प्रवेश गर्न मिल्दैन। न अमेरिकाको विरुद्धमा यहाँ बुर्लुकको उफ्रिएर त्यहाँ प्रवेश गर्न मिल्छ, न रुसको मिल्दैन। त्यो जहाँसम्म एमसिसी किन विरोध गरिस् भने तपाईँले मलाई तुरन्त प्रश्न गर्नु होला। त्यो त नेपालको कानुन मिचियो, नेपालको जमिन एउटा कम्पनीको कब्जामा जाने भयो, नेपालको सार्वभौमसत्तामा आँचाउने भयो, नेपालको स्वतन्त्रतामा आँचाउने भयो, आत्मनिर्णयको अधिकारमाथि हनुने भयो भनेर मैले त्यसको त्यो गर्नु हुँदैन भने आज उठाएको त।
त्यो कुनै अमेरिकालाई एउटा केन्द्रबिन्दुमा राखेर आवाज उठाएको होइन नि। यदि अमेरिकाले त्यो सम्झौता नगरेको भए, जसरी युएसएडबाट पहिले सहगाउँ थियो त्यसरी आएको भए त हामी स्वागतै गर्थ्यौँ नि। म ठिक कार्यक्रमको अन्त्यमा एक मात्रै विषय, तपाईँको सारा कुरा हेर्दा तपाईँ के निष्कर्षमा पुग्नु भएको छ भने नेकपा एमाले जुन नेतृत्व छ, पार्टी सञ्चालन गर्ने नेतृत्व, निर्णायक तहको नेतृत्व, त्योसँग तपाईँ पूर्ण रूपले असन्तुष्ट हुनुहुन्छ। अहिलेको राजनीतिक नेतृत्व जो सत्तापक्षमा छ या अरू ढङ्गले जो उनीहरू मुभ गरिरहेका छन् त्यससँग तपाईँ पूर्ण रूपले असहमत हुनुहुन्छ। परराष्ट्र मामिलामा पनि उनीहरूको खेलेको भूमिका, आन्तरिक राजनीतिलाई सबलीकरण गर्ने सवाल लगायत तमाम मुद्दामा तपाईँ असहमत हुनुहुन्छ। यसको अर्थ डाक्टर भीम रावल अब अलग ढङ्गले सोच्दै हुनुहुन्छ, सायद के नयाँ एउटा राजनीतिक अवस्था सिर्जना गर्ने नयाँ परिस्थितितर्फ तपाईँ सोच्दै हुनुहुन्छ भन्ने यस रूपमा बुझौँ म। पहिलो कुरा जुन मेरो पार्टीको कुरा गर्नुभयो, हाम्रो पार्टीका अध्यक्ष लगायत हाम्रा नेताहरूले हाम्रा घोषित नीतिभन्दा फरक खालको, त्योसँग मेल नखाने जुन काम गरिरहनु भएको छ, म त्यससँग असन्तुष्ट होइन, असहमत छु। असहमत हुनु म के चाहन्छु भने मार्क्सवाद लेनिनवाद भने कि छोड्नु पऱ्यो, गरौँ न त। जनताको बदलात पनि छोड्नु पऱ्यो, त्यसलाई मान्य हो भने त्यो अनुसार चल्नु पऱ्यो नि। एक अरू राजनीतिक दलहरूसँग पनि म असहमत किन भयो भने नेपालको संविधानको, मैले अघि तपाईँलाई भनिहालेँ, म दोहोऱ्याउन चाहन्न, त्यो किन उल्लङ्घन गरेको। अहिले निर्वाचनमा समान विचारधारा, दर्शन, यो ठ्याक्कै संविधानको शब्द हो, कार्यक्रम भएका व्यक्तिहरूले त्यही अनुसार निर्वाचन आयोगमा दर्ता गर्ने, त्यही अनुसार काम गर्ने कुरा किन उल्लङ्घन गरेको। तालमेलको जालजेल के हो यो मैले संविधानको झन्डा उठाएको हो, यो उनीहरूका गलत कुराको। र अर्को कुरा, राजनीतिक दलको उपादेयता केमा छ, राष्ट्रिय हितमा गर्नुमा छ। पार्टी किन चाहियो, देशको लागि हो। अनि देश अन्तर्राष्ट्रिय द्वन्द्वको मोहरामा पसाउने, संविधान मिच्ने, आफ्ना घोषणा गरेका कार्यक्रम नीतिहरू सब पोलेर खाएर जसले जोसँग पनि तालमेल गर्ने, वाद एउटै बचाउने, त्यो हो पदवाद। अनि राजनीतिक दलको औचित्य के भयो। तपाईँलाई त सिद्ध्याउने भयो नि त। अब भोलिका दिनमा तपाईँलाई टिकट दिने सम्भावना छैन, पार्टीको निर्णायक हैसियत तपाईँको रहँदैन, तपाईँ स्वयं नरहेपछि अनि तपाईँले गर्ने भूमिका के रहन्छ। म यसैमा आउँदैछु। त्यसैले गर्दा हामीले जुन संविधान बनायौँ, जुन राजनीतिक व्यवस्था ल्यायौँ, हामीले आफ्ना पार्टीका जुन घोषणाहरू गऱ्यौँ, त्यसमा दायाँ बायाँ गर्न पाइँदैन। त्यसमा इमान्दार हुनु पर्यो नेताहरूले, राजनीति त्यो दिशामा जानु पर्यो भन्ने मेरो आवाज हो। मलाई लाग्छ मेरो मात्रै होइन यो, मलाई लाग्छ ल यसमा जनमत लिउँ त, बहुसङ्ख्यक नेपाली जनताको आवाज हो यो, मलाई पुरा विश्वास छ। एक अब दोस्रो, यो कुरा उठाउँदा जुन तपाईँले भन्नुभयो, तपाईँलाई अब टिकट दिँदैनन्, उम्मेदवारी दिँदैनन्, के हुँदैन, तपाईँले पद पाउनुहुन्न भन्नुभयो। मैले यो तपाईँसँगको अन्तर्वार्तामा पहिले पनि भनिसकेँ, देशको स्वाधीनता गुम्ने, जनताको अधिकार गुम्ने, हाम्रा कच्चा पदार्थ ती सबै विदेशीको हातमा पुग्ने, हाम्रा रणनीतिक नदीनालाहरू विदेशीको हातमा पुग्ने, यहाँ हल्ला केही अगाडि गरायो, यो प्रसङ्ग म अलिकति भनिहाल्छु। हाम्रो देश लोड सेडिङ मुक्त भयो भनेर हल्ला गरियो होइन। अहिले नेपाल प्राधिकरणका कार्यकारी अधिकृत कुलमान घिसिङजीको कुरा सुन्नुहोस्, पत्रकार सम्मेलनमा मैले उहाँको जस्ताको तस्तै पढेको। उहाँले के भन्नुभयो भने गत वर्ष यही मौसममा हामीले 800 मेगावाट लिएका थियौँ, यो वर्ष हामीले रु 32 तिरेर प्रति युनिट लियौँ उहाँले भन्नुभयो। अब अनि हाम्रो देशको आवश्यकता जुन विद्युत आवश्यकता 10 वर्षमा कति हुन्छ, 15 वर्षमा कति हुन्छ, 25 वर्षमा कति हुन्छ, हामी औद्योगिकरण देशलाई तीव्र रूपमा कति गर्छौँ, रासायनिक मल कारखाना कहाँ कहाँ खोल्छौँ, हामी अरू उद्योग धन्दा कति गर्छौँ, शिक्षा, स्वास्थ्य, सुरक्षा, कृषि, सिँचाइ, खानेपानी, अनेक ठाउँमा हामीलाई कति विद्युत आवश्यकता हुन्छ भन्ने कुरातिर जनतालाई बहसमा नलैजाने, त्यहाँ ध्यान आकर्षित नगराउने, अनि बाहिरबाट विद्युत ल्याएर नक्कली। मैले एउटा ट्विट गरेर के भनेको छु भने नेपालमा लोड सेडिङ सकियो भनेर हाम्रा रणनीतिक महत्त्वका नदीनालाई विदेशीको हातमा पुर्याउन गरेको चालबाजीको मुकुण्डो उग्रियो। यो मुकुण्डो मैले उगारे होइन, स्वयं नेपाल प्राधिकरणका कार्यकारीको भनाइबाट उग्रियो भनेर मैले हिजै भनिसकिन्थ्यो। अब हेर्नुहोस् होइन, नेपालमा कुनै पनि देशले पहिले आफ्नो आवश्यकता पुरा गर्छ नि, होइन र हामी यदि नेपाललाई अहिलेकै जस्तो आर्थिक रूपमा विपन्न, अहिलेकै जस्तो पछाडि राखिरहने हो भने त भोलि विद्युत नचाहिएला। एकातिर भन्ने हामी तीव्र विकास गर्नु छ, तीव्र हिँड्नु छ, अनि तीव्र रूपमा हिँडेपछि विद्युतको पनि व्यापक प्रयोग बढाउनु पर्दैन। तर के गर्ने, कोशी, गण्डकी, कर्णाली हाम्रा यी मूल नदी प्रणाली हुन्। तपाईँ हेर्नुहोस् त, यी सबै नदीमा विदेशी कब्जा भइसक्यो। अर्को हाम्रो सिमाना नदी महाकाली, त्यहाँ हेर्नुहोस् त, त्यहाँ विदेशी कब्जा भइसक्यो। अनि यो के हो भने नेपालमा त विद्युत हामी त बेचेर रातारात मालामाल हुन्छौँ भनेर हल्ला गरिदिएपछि नेपाली देशभक्त जनताको आवाजलाई बन्द गरिदिने। अनि एकातिर लोड सेडिङ अहिले तपाईँहरूको घरतिर त के हुन्छ,
म कहाँ त दिनदिनै बत्ती जान्छ आजकल। तर त्यो के भन्छ लोड सेडिङ गऱ्यो भने त जनता विरोध गर्छन्, गुपचुप घोषित गरिँदैन। यो अत्यन्त गलत कुरा हो। त्यसकारण तपाईँले जुन अघि म कहाँ पुग्छु भनेर कुरा गर्नुभयो, जब कुनै पनि देशभक्त नेपाली राजनीति बुझेको पातमा ठुल्ठुलो पुगेको व्यक्ति ए देशमा यस्तो नगरौँ, यो व्यथिति नगरौँ, देशको हितमा काम गरौँ, संविधान मानौँ, राजनीतिक दलहरूले आफ्ना घोषित कार्यक्रमसँग चल्नु पर्यो, सिद्धान्तसँग चल्नु पर्यो, नेपाली जनताले कसको सिद्धान्त कार्यक्रम ठिक छ भनेर शुद्ध रूपमा रोज्न पाउनु पर्यो भन्ने आवाज उठाउँदा यदि कुनै पदमा पुगिँदैन, कसैले यदि त्यस्तो गर्नु भनेको त त्यस्तालाई किनारा लाउनुपर्छ, तिनीहरूकै जित हुन्छ भने म के चाहन्छु भने म बिउ रोप्छु, त्यो बिउमा सिँचाइ जल हाल्ने व्यक्ति नेपालमा अवश्य जन्मिनेछन्, त्यसको बिउ छरिनेछ र यो झारपात रोपेर जसले यो नेपाली जनतालाई नेपालको भूमिलाई बन्जर बनाउन खोज्दैछन् ती उखलिन्छन् भन्ने मेरो विश्वास हो। किनभने म विद्यार्थी कालमा विद्यार्थी राजनीतिमा जति बेला अन्ना शिविर भन्ने विद्यार्थी सङ्गठन निर्माण गर्दा जम्मा 4 जना थियौँ केन्द्रीय न्युक्लियसमा। त्यो अन्ना शिविरलाई पछि एकताको 5औं भनेर हामीले देशको सशक्त सङ्गठन निर्माण गऱ्यौँ। अब मेरो परिकल्पना सत्य देश र जनताको हितमा लाग्यो भने म आज एक्लै जस्तो देखिए पनि एक्लै त छैन, यत्र मान्छेले आवाज उठाएको छ नि, कहाँ एक्लै छु र छैन नि, तर त्यसले सङ्गठित रूप लिएको छैन, बेग्लै कुरा हो। त्यसकारण त्यो अगाडि बढ्नेछ भन्ने मेरो विश्वास हो। यदि मैले यो गर्दा मैले टिकट पाउँदिनँ, म सांसद हुन्न, के हुन्न, मैले आर्थिक लाभ भएका पद पाउनुहुन्न भने त्यसप्रति मलाई कुनै चिन्ता छैन, कुनै सरोकार छैन र नेपालको दीर्घकालीन अस्तित्वमा आँच पुर्याउने त्यसमा योगदान गर्ने पद मलाई आवश्यक पनि छैन। कसैले ले भने पनि म लिन्न। मलाई यो पार्टी विभाजन बेला मलाई त्यो दिइएको थियो, मैले अस्वीकार गरिदिएँ नि। म आज सम्भवतः कुनै मन्त्रालयमा हुन्थ्यो होला, मैले मानिनँ नि। त्यसकारण आफ्नै जन्म दिने आमा जस्तै नेपाल आमाको भविष्य, त्यसको प्रतिष्ठा, त्यसको स्वाधीनतालाई धरापमा पारेर टिकट पाउनुको पनि के औचित्य छ र? त्यसको कुनै महत्त्व छैन। अर्थात् यथास्थितिमा अब नेपाल रहन सक्दैन, परिवर्तनतर्फ अर्को खाले परिवर्तनको त्यो सम्भावना रहन्छ भनेर यसरी बुझौँ। या त राजनीतिक दलहरू सुध्रिनु पर्यो, उनीहरूका आफ्नै बाचा, आफ्नै प्रतिज्ञा, आफ्नै घोषणा, आफ्नै सिद्धान्तअनुसार चल्नु पर्यो, नेपालको संविधानअनुसार चल्नु पर्यो। हामी त बाबा पटक पटक दोहोरिएर प्रधानमन्त्री भयो। शेरबहादुर 5 चोटि प्रधानमन्त्री हुनुभयो, कतिचोटि प्रधान भएपछि उहाँको परीक्षा हुन्छ? एकचोटि प्रधानमन्त्री हुनुभयो, देशको प्रणाली नि त कहाँ पुग्यो। एकचोटि प्रधानमन्त्री हुनुभयो, देशमा द्वन्द्व सुरु भयो, सशस्त्र द्वन्द्व। अरू उहाँ प्रत्येकचोटि प्रधानमन्त्री हुँदा एउटा भाउँतो भएको छ। अब अहिले तालमेलको भाउँतो छ, संविधान त्यत्तिकै मिचिराखेको छ, अनि एमसिसीको भाउँतो अर्को भएको छ देशको टाउकोमा। अब उहाँ कतिचोटि प्रधानमन्त्री भएपछि उहाँ देशको लागि उपयोगी, राष्ट्रको लागि काम गर्ने व्यक्ति भनेर प्रमाणित हुन्छ। अरू व्यक्ति पनि हेर्नुहोस् त कतिचोटि प्रधानमन्त्री भए, कतिचोटि। कोही त 30 वर्ष एउटै पार्टीको अध्यक्ष छ, कोही 15 वर्ष, कोही 10 वर्ष। अनि कति बेला परीक्षण भएपछि नेपाललाई हाँकेर आजको प्रतिस्पर्धी विश्वमा यिनले गन्तव्यमा पुर्याउँछन् भन्ने कुरा कहिले देखिन्छ? त्यसैले परिवर्तन या त उहाँहरूले सचिनु पर्यो, होइन भने राष्ट्र यसरी नै जाने हो भने कि त पराधीन हुन्छ। हेर्नुहोस् जसरी आज उपनिवेशका बिउहरू छरिँदैछन्, कि त पुरै कतिपय व्यक्ति भन्न पनि लागेका छन् अहिले बाहिर भक्ति गर्नेहरू, अब यो स्वतन्त्र परराष्ट्र नीति चाहिँ हटाइदिनुपर्छ, संसारको एउटा शक्तिको पछि लाग्नुपर्छ भनेर केही मान्छेले भनेको मैले पढ्दा कतिसम्म दलालहरू जन्मिसकेछन्। यस्तो दुस्साहस संविधानमा एउटा कुरा लेखेको छ, खुलेआम त्यस्तो भन्ने दुस्साहस गर्ने तत्त्व पनि मैले देखिसकेँ। हेर्नुहोस् म सुन्छु त्यस्ता विचारहरू हो। त्यसैले या त अब हेर्नुहोस्, अब दुःखदका साथ भन्नुपर्छ, नेपाली जनताले चाहँदा चाहँदै पनि नेपाल आर्थिक, राजनीतिक, सामरिक दृष्टिकोणबाट यसले आफ्नो स्वत्व गुमाउँछ, या यी नेताहरू सचिनुपर्छ, प्रणाली सचिनुपर्छ, होइन? या त विकल्पको रूपमा कुनै शक्ति जन्मिनुपर्छ। अब मैले देखाएको यो 3टा विकल्प यही नै हो। धन्यवाद सर। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर भीम रावल, नेकपा एमालेका नेता, प्रतिनिधि सभा सदस्य। समसामयिक विषयलाई केन्द्रमा राखेर सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।